त्यो टिकापुर घटनाको अनुसन्धानमा कहीँ कतै कमी नआओस् त्यसको जिम्मेवारी यहाँहरूको काँधमा छोडेर म जाँदैछु र म प्रतिपक्षमा बसेर यी घटनाहरूलाई नजिकबाट निहालिरहेको हुनेछु। मैले नभनौँ भनेको तर भन्नै पर्ने निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्। कुनै नेताले कहिले क्रेडिट नपाओस्, कुनै मन्त्रीले कहिले क्रेडिट नपाओस्, नेपाल प्रहरीले पाओस्। नेपाल प्रहरी सक्षम छ, मलाई राम्रोसँग थाहा छ, यसको नेतृत्व सक्षम छ, यसका विभिन्न जिम्मेवारी लिएका मानिसहरू सक्षम छन्, यसलाई निरन्तरता प्रदान गरोस्। जीवी राई उपका जीवी राईको विषयमा यहाँहरूलाई राम्रोसँग थाहा छ, इन्टरपोलसँग निरन्तर भएको संवाद, दुईपटक त मेरो गृहमन्त्रीसँग कुराकानी भइसकेको छ। तर केही जटिलताहरू छन्, ती जटिलताहरू पुरा गरेर म नभए पनि त्यो श्रेय अब आउने गृहमन्त्रीले प्राप्त गर्नुहोस्, त्योभन्दा पनि बढी नेपाल प्रहरीले प्राप्त गरोस् त्यो श्रेय। म त्यसका लागि आफूसँग भएका सूचना, आफूले गरेको कामको जानकारी जतिखेर पनि उपलब्ध गराउन तयार छु। विषय त मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छन्, हिजो पनि उठेका हुन्। मैले आजसम्म, यहाँहरू सबै यहीँ साक्षी हुनुहुन्छ, मैले आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु, मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन, गहन अनुसन्धान गर्नुहोस्। गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन, बचाउनु पनि हुँदैन। म खुसी हुन्छु, म खुसी हुन्छु र मैले त्यतिखेर पनि सदनमै उभिएर भनेको छु कि मेरो मातहतमा गृह प्रशासनसँग यति हिम्मत र साहस मैले भर्ने कोसिस गरेको छु कि आफ्नै गृहमन्त्रीलाई कार्यकक्षबाट हत्कडी लगाउन सक्ने गरी स्वतन्त्रता दिएको छु भनेर मैले हिजो गर्वका साथ सदनमा भनेको। आज म छोड्दै गर्दा, जाँदै गर्दा म त्यो अधिकार फेरि पनि तपाईँलाई बताउन चाहन्छु कि अझ बढी मेरा विषयमा तपाईँहरूले गहन अध्ययन गर्नुहोस्। सञ्चार माध्यममा आएका विषयहरूलाई अध्ययन गर्नुहोस्, हेर्नुहोस्, कहीँ कतै मैले प्रभाव पो पारेँ कि, स्वतः प्रभावित पो हुन गयो कि, यो कुरालाई मध्यनजर गर्नुहोला। त्यस कारणले आफूलाई चाहिँ केही नगर्नु, अरूलाई चाहिँ हेर्नु भन्ने त्यस्तो द्वैत चरित्र राखेर एउटा नेता धेरै माथि जान सक्दैन। कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो, स्पष्ट पार्छु म तपाईँहरूलाई। बेजन झा पक्राउ परे, बेजन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ। त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्। तर भोलि त्यो पुष्टि हुँदाखेरि अनुसन्धानको सुई कुनै शक्ति केन्द्रहरूतिर पुग्दा त्यतिखेर तपाईँहरूको हातमा कापस, त्यतिखेर तपाईँहरूले देखाउनुहोला कि प्रहरीले अनुसन्धान गर्छ, राजनीतिक परिवर्तनसँग प्रहरीको प्रशासनको कुनै लेना देना छैन भन्ने कुरा प्रमाणित गर्नुहोला। मैले त प्रमोसन गर्ने लिस्ट आउँदा व्यक्ति हेरेको होइन, मलाई काम देखाउनुहोस् त, कसको कुन चाहिँ नेतासँग भेटघाट छ, हिमजिन छ भनेर मैले कहिले पनि हेरेको होइन। कसको पर्फर्मेन्स कस्तो रहेछ भन्ने कुरालाई मध्यनजर राखेकै हुँ। अधिकांश विषयमा हाम्रो कुरा मिलेकै पनि हो, सब चुपचाप छन्। त्यत्रो विषय छ, मन्त्री परिषदले निर्णय गरेको, म मन्त्री परिषद निर्णय गराउँछु नि भनेको अस्ति भर्खरै पक्रा, अब मेरो त लगभग त्यसपछि दुई पार्टी मिलिसकेपछि हामी त अल्पमतमा पऱ्यौँ, अल्पमतमा परेको सरकारले के गर्ने? तर प्रमाणहरू छताछुल्लो भएका छन्, तिनलाई संरक्षण गर्नुहोस्, त्यसलाई गन्तव्यमा पुर्याउनुहोस्। मैले लेखेको देखेन कतै कसैले पनि, कलम झुक्दैन भनेको कलम कहाँ लुक्यो थाहा छैन मलाई। त्यत्रो अडियो बाहिर आएको छ, मन्त्री परिषदले निर्णय गरेको छ, मैले कहीँ पनि देखेको छैन। लेख्दा लेख्दैका कहीँ पत्रकारहरूले रोकिएको समाचार रोकिएको कारणले संसार गृह नै छोडेर गएको देखिएको छ, कहीँ कतै लेखेको देखिँदैन। बरु मेरै कार्टुन बनाउने हो कि अझ कहीँ भेटिन्छ कि भन्ने कुरामा बढी चोट लगाएको मैले देखेको छु। यतिखेर तपाईँहरूको कानमा गहन जिम्मेवारी छ, मैले अघि पनि भने हामी जस्ता मन्त्रीहरू आउँछन् जान्छन् तर तपाईँहरू रहिरहनुपर्छ, स्थायी सरकार तपाईँहरू हो। के भएको त्यो घटना ध्यान दिएर हेर्नुहोस्, प्रतिपक्षमा बसेर आफूले उठाएका मुद्दाहरू र आएका यी विषयहरूलाई म ध्यानपूर्वक हेरिरहेको हुनेछु। छताछुल्ल बजारमा आएका प्रमाणहरूमा हामीले काम गर्ने कोसिस गर्दा गर्दै पनि गर्न सकिएन, ती चिजहरूमा म यहाँहरूको तदारुकताको एकदमै धेरै अपेक्षा गर्न चाहन्छु। सिडिओ कार्यालयहरूलाई हामीले भनेका छौँ कि कसैको पनि अनुहार नहेर्नुहोला, इलिगल गतिविधि आफ्नो जिल्लाभित्र भएको छ भने इमिडिएट कारवाहीमा जानुहोस् भनेर भनिएको निर्देशनलाई पक्कै पनि यहाँहरूले कायम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आमाको नाममा नागरिकता नपाउने र अन्य विभिन्न जटिलताले एलिजिबल पाउनुपर्ने कानुनी हिसाबले राज्यले दिनुपर्ने अधिकार नदिएका नेपाली नागरिकहरूलाई कार्यविधि बनाएर हामीले कानुन मन्त्रालयमा पठाएका छौँ, त्यसलाई पूर्णता दिने प्रयास यहाँहरूले गर्नुहोला। राष्ट्रिय परिचय पत्र
एउटा गेम चेन्जर पता एउटा प्रोजेक्ट हो, त्यसलाई अन्तरआबद्धताबाट सबै चिजको एउटै सर्भिस दिने ठाउँलाई कम्प्लिट गर्न सक्यौँ भने हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। फेसलेस र क्यासलेस सर्भिस बनाउने जुन अवधारणा, जुन ड्रिम तपाईँ हामीले सँगै देखेका थियौँ, त्यसलाई निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल प्रहरीले पछिल्लो समय जसरी जुन ढङ्गले अपराध अनुसन्धानमा तदारुकता देखाएको छ, उपत्यकाकै कुराकानी गर्नुहुन्छ भने प्रत्येक दिन जस्तो, चाहे हुन्डी कारोबारी होस्, चाहे लागु औषधको कुराहरू होस्, चाहे कुनै पनि ठगीका विषयहरूमा जुन स्पिडका साथ काम भएको छ, त्यसले निरन्तरता पाउनेछ भन्ने मैले आशा गरेको छु। म फेरि पनि भन्न चाहन्छु, खबरदारी गर्ने निकायहरू नहुँदाखेरि र विशेष गरेर ठुला राजनीतिक दलहरू मिल्दाखेरि भागभन्डाले गाँजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू बजा छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुङ्ग देखिन्छ, चाहिँचुइँ नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारुकताका साथ काम गरोस् र जहाँसम्म सरुवा बढुवाका कुराहरू छन्, मैले भने मलाई सरुवा बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर कुनै त्यस्तो इन्ट्रेस्ट हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुनेवाला छैन। मात्र तपाईँहरूले हेरेर गर्नुहोस्। मैले हिसाबसँग कुराकानी गर्दा, सचिवसँग कुराकानी गर्दाखेरि प्रायः जस्तो हाम्रा कुराहरू मिल्छ। यसो गर्ने कि कहिलेकाहीँ कार्यक्षमताका आधारमा, कसैको प्यासनका आधारमा मान्छेहरूलाई यताउता सार्ने भन्दा बाहेक हामीले विधि मिच्ने काम गरेका छैनौँ। त्यस कारणले यो कुरालाई निरन्तरता दिनुहोला। नयाँ पुस्ताको यो आगमन व्यक्ति को हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा राज्य सम्बन्धमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन भइसकेको छ। त्यसको महसुस प्रहरीलाई पनि होस्, प्रशासनलाई पनि होस्। व्यक्तिका रूपमा म फेरि आउँछु आउँदिनँ मलाई थाहा छैन, तर सङ्केतका रूपमा अब जसरी चलिरहेको छ त्यसरी चल्दैन भन्ने कुराको एउटा सङ्केत राम्रो निस्किएको छ।